गगन विरुद्ध चुनाव लड्दै हुनुहुन्छ म गगन विरुद्ध होइन 4 नम्बर क्षेत्रमा लड्छु भने गगन त्यहाँ लड्दैनन् भने मेरो प्रतिस्पर्धी हुने कुरै भएन। लड्छन् भने हुन्छ अनि 4 बाट अब मसँग धितो पनि छ, मसँग प्रपर्टी पनि छ भनेर सायद उहाँले ल्या होला नि त। यहाँनिर के देखियो भने रवि लामिछानेको लागि यो सहकारी भन्ने प्रकरण चाहिँ कालो छाया जस्तो हो कि यहाँ पनि नछोड्ने त्यहाँ पनि नछोड्ने, 5 मिलेर जानुपर्छ। धरानीहरूको समृद्धि र विकासको लागि मेयर र उपमेयर झगडा नगरून्, गाँड कोराकोरी नगरून्, भोडी फराकोरी नगरून् र त्यहाँनिर उपमेयर साहबले अहिले बजेटै रोकिदिनु भन्ने कुरा आयो। सार्वभौम सत्ताको अखण्डताको रक्षाको लागि हामी प्रतिबद्ध छौँ। इरान रसिया पछाडी छ, इरानको पछाडी चीन छ, उत्तर कोरिया छ। अहिले वास्तवमा भन्ने हो भने जसरी युक्रेनलाई उकासेर रसियाको सोभरेनिटीमाथि चेतावनी दिएको छ नि, चुनौती दिएको छ। म भन्छु इजरायललाई हामीले केयर गिभर दिएका छौँ। हाम्रो प्रशस्त चेलीबेटीहरू, हाम्रो दाजुभाइहरू त्यहाँ काम गर्छन्। यति बेला हामीसँग संवाद गर्नको लागि समाजसेवी पुण्य गौतम हुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू। आराम हुनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेको फेरि पनि चर्चा चुलिएको अवस्था छ। अस्ति मात्रै आइतबार जिल्ला सरकारी वकिल कार्यालय पर्सा जिल्ला अदालतमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा चलाएको छ। झन्डै 11 करोड 56,94,000 भन्दा बढी बिगो मागदाबीसहित मुद्दा चलाएको अवस्था छ। यसअघि कहीँ सञ्चालक संस्थापक सहकारीको सदस्य होइन भनेको लामिछाने त्यहाँ चाहिँ 2078 साल साउन 18 गते चाहिँ ठ्याक्कै 1 लाख, अब 18 गते 1 लाख जम्मा गरे, सेयर सदस्यता लिए होइन, अथवा सहकारीको सदस्य भए 1 लाख सेयर हालेर त्यसको भोलिपल्टै 1.5 करोड लिएको कुराहरू पनि चर्चामा आएको छ। यी सबै घटनाक्रम हेर्दाखेरि बाँकी 4वटा जिल्लाभन्दा पर्सा जिल्लामा जुन मुद्दा अगाडि बढेको अवस्था छ यसलाई कसरी हेर्नु पर्ने सर? स्वाभाविक रूपमा तपाईँले प्रश्नमै धेरै तथ्यहरूको रहस्योद्घाटन गर्नुभएको छ कि रवि लामिछानेजीले सानो पाइला सहकारीमा 2078 सालमा सेयर होल्डर बन्नुभयो, सेयर सदस्य बन्नुभयो र 1 लाख जम्मा गरेर 1 लाख रुपियाँ जम्मा गरेर सेयर सदस्य बनिसकेपछि त्यसको भोलिपल्टै उहाँले 1.5 करोड ऋणी भएर 1.5 करोड रुपियाँ त्यहाँबाट लिनुभयो र अहिले मुद्दा अभियोजन गर्दा तहले अनुसन्धान गर्यो सिआइबीले, त्यसपछि त्यहाँ मुद्दा अभियोजन गर्दाखेरि उहाँलाई 11 करोड बिगो माग दाबी गर्यो। यसको मतलब के हो भने अहिलेसम्मको मुद्दाको प्रकृति भन्दा यो बिल्कुल भिन्न छ। किन भिन्न छ भने योभन्दा अगाडिसम्म उहाँ कुनै पनि ठाउँमा सेयर धनी बढेको अथवा सहकारीको सञ्चालक भएको, सदस्य भएको, बापत ऋण लिएको आदि इत्यादि भन्ने थिएन। त्यहाँ अलिकति त्यो प्रक्रियामा उहाँ डुब्नु भएको रहेछ, फस्नु भएको रहेछ। सहकारीको ऋणको लिनुभयो, सदस्यता पनि लिनुभयो, सञ्चालक त उहाँ होइन नि, त्यही हिसाबले ऋण लिएर त केही फरक नपर्ला, तिर्न सक्नुहुन्छ उहाँले, यहाँ पनि जान्ने ठाउँ छ त। अनि यसरी हेरौँ त्यो बेनिफिट अफ डाउट लिन सकिन्छ कि उहाँलाई 1.5 करोड दिन कुनै गाह्रो छ र? हुन्छ, हेर्नुहोस् अब कानुनी कुराहरू जता व्याख्या गरे पनि हुन्छ, जता घुमाए पनि हुन्छ, कानुनको नौसिङ होइन। उहाँ ऋणीको रूपमा ऋण लिनुभयो तर भोलिपल्टै त्यत्रो ऋण किन भनेर त्यसमा बेनिफिट अफ डाउट लिन सके, शङ्काको सुविधा लिन सकियो। तर मेरो ऋण तिर्ने नियत छ, मसँग धितो पनि छ, मसँग प्रपर्टी पनि छ भनेर सायद उहाँले ल्या होला नि त। यहाँनिर के देखियो भने रवि लामिछानेको लागि यो सहकारी भन्ने प्रकरण चाहिँ कालो छाया जस्तो हो कि यहाँ पनि नछोड्ने त्यहाँ पनि नछोड्ने। 5वटा जिल्ला अदालतमा मुद्दा अनि पुनरावेदन गयो, त्यहाँबाट एउटा आदेश आउँछ, त्यहाँ धरौटी, यहाँ धरौटी, कहाँ धरौटी, कहाँ फैसला, कहाँ अब यो मुद्दाको चुमुलमा चर्लुममै डुब्नु हो उहाँ। त्यसो भए यस्तो भयो, रवि लामिछानेजी आफै पनि अहिले के सोचिरहनु भएको होला भने मेरो त पारिवारिक सूत्रबाट कुरो पनि हुन्छ, सायद म भेट्न पनि जाँदैछु उहाँलाई होइन। दिल्ली बजार आइदिए त चाँडै जान्थे, अब अहिले उहाँ जहाँ हुनुहुन्छ होइन। दिल्ली बजार आउने कुरा भइराख्दाखेरि अहिले गृहमन्त्रीको राजीनामाको अथवा संसदीय छानबिन समितिको माग जसरी राष्ट्रपालले संसदमा उठाइरहेको छ, त्यही भएर गृहमन्त्रीले रोक्नुभयो, प्रधानमन्त्री ओलीले त ल्याउन चाहनु भएको थियो भन्ने विषय समाचारहरू आइरहेका छन्। सामान्य प्रधानमन्त्रीज्यूको त्यो चाहनालाई सम्मान गर्नुपर्छ, किनभने यहाँ मानवता राखिदिनुपर्छ। रवि लामिछाने भनेको कुनै तराई क्षेत्रमा जन्मिएको होइन, हामी भन्दा यो काठमाडौँ भन्दा चिसो होइन। जन्मिनु त जहाँ जन्मियो भने के फरक पर्यो? किन भूगोलको हिसाबले तपाईँ जन्मिनु भन्ने विषय उठाउनु भयो? त्यस्तो हुँदैन, तपाईँले विभेद गर्न खोज्नु? विभेद होइन के, उहाँ जुन हावापानीमा हुर्किनु हो नि, उहाँलाई भैरवा लुम्बिनी क्षेत्रका जलवायुले निकै ठुलो। तराईमा मान्छे जन्मिन नहुने हो र? 12 वर्ष रामायण पढाए, सीता गसको चाहिँ हनुमानको भने जस्तो एउटा वेल एजुकेटेड मान्छे यस्तो घिड्किसो
हल अड्काएर गोरु पड्काउने काम नगर्नु न। कुरा के हो भने यहाँनिर उहाँ जुन जलवायुमा हुर्किनु हो नि, उहाँलाई भैरवा जस्तो लुम्बिनी प्रदेश जस्ता क्षेत्रको जलवायुले गम्भीर असर गर्छ शारीरिक रूपमा पनि। हामी रवि लामिछानेको शत्रु हो र, हाम्रो बाप बैरी हो र, यो देशको सारा सहकारी डुबाउने एक्लो रवि लामिछाने हो। अरू सबै दुधले धोएका हुन्, अरू सबै सत्यवादी युधिष्ठिर हुन्, सबै हरिश्चन्द्र। होइन, यो देशमा त रवि लामिछाने नै संसारकै सबैभन्दा एक नम्बर ठग जस्तो व्यवहार भयो। रवि लामिछानेले गल्ती गर्दा कारबाही गर्नु हुँदैन भनेको छैन, तर राप्रपाको त्यो कुन्नी के जाति भन्ने सांसदलाई किन पक्रिएर गीता बस्नेत खोइ त तपाईँहरूकै सरकार छ त, तपाईँकै पार्टीको सांसद सरकार। अब सरकारमा म त छैन नि, म मन्त्री होइन, प्रधानमन्त्री होइन, सांसद होइन, संसदीय समितिको सभापति होइन। गीता बस्नेत फरार किन फरार, अहिलेसम्म किन फरार? हेर्नुहोस् फरार, हेर्नुहोस् यहाँ फरार मान्छे के हुन्छ, पार्टी अफिसमा चिया खान्छन्, मिटिङ गर्छन्। अब फरार सूचीमा हुन्छन्, फरार मान्छे ती भेटिन्छन्। लामिछाने अलि अन्याय नै भएको पुण्य सर। हेर्नुहोस् त अब यस्तो हो, रवि लामिछानेजीको हकमा अदालतको सम्मानित अदालतको केस बनेको छ। रवि लामिछानेको विषयमा अब अदालत बाहिर कुनै पनि फैसला हुन सक्दैन, आदेश आउन सक्दैन। सम्मानित अदालत न्यायमूर्तिज्यूहरूलाई म भन्न चाहन्छु, जसरी दिलभूषण पाठकको हकमा निषेधाज्ञा जारी भयो नि, अहिले तत्काल नपक्रिनु भनेर विवेकपूर्ण फैसला वा विवेकपूर्ण आदेशद्वारा यो मुद्दालाई पब्लिक सेन्टिमेन्ट बुझेर, तथ्यहरू बुझेर, प्रमाण बुझेर उहाँले कसैको ज्यान हत्या गरेको छैन। हुन त शालिग्राम पुडासैनी भनिदिन्छन् यहाँ, त्यो आत्महत्या प्रकरण थियो। उहाँले कसैको छोरीचेली बलात्कार गरेको छैन। त उहाँले आर्थिक कारोबार गर्दाखेरि अलिकति जान्नु भएन कि नियत खराब भयो, असल थियो कि त्यतातिर पनि म गइन। यति कुरा हो, दुधको दुध पानीको पानी छुट्याइदिउँ। होइन, दिलभूषण पाठकले त फेरि सिआइबीले बोलायो, साइबर ब्युरोले बोलायो। कुरा गर्नुहुन्छ भने साइबर ब्युरोले बोलाउँछ। होइन, तपाईँ हाजिर हुनै पर्छ भन्नुभयो, हाजिर हुनुहुन्छ, अदालतले निषेधाज्ञा दिएको छ, धेरै कुरा हुँदैन त्यहाँ। होइन, हाजिर हुनु त नियमित प्रक्रिया। होइन, हाजिर हुँदैन फेरि अनि अदालत उपस्थित गराएर फेरि दिलभूषण पाठकले कसैको हत्या गरेको छ, कसैको टाउको काटेको छ, आतंककारी हो दिलभूषण पाठक। अनि दिलभूषण पाठक सरकारले किन उहाँ विरुद्ध यस्तो मुद्दा अदालतमा उहाँले यो पुष्टि गर्नुपर्ने छ कि उहाँले बोलेका कुराहरू फ्रिडम अफ। होइन, आर्जु देउबा परिवारको बारेमा बोल्नै नपाइने हो। आर्जु देउबाको छोरा, शेरबहादुर देउबाको छोरा जयवीर देउबाले चाहिँ हिल्टन होटलमा लगानी गरेको विषय उहाँले सार्वजनिक गर्दा त्यो सत्य हो, तथ्य हो, त्यो सम्बन्धित निकायले अनुसन्धान गरेर पुष्टि गर्ने विषयलाई तर चर्चा गर्नै नपाइने, लगानी भएको कुराहरू आइरहेको छ भन्न पनि नपाइने हो। म तपाईँलाई भन्छु, त्यो पनि उहाँले हिल्टन होटलमा लगानी हुन सक्छ भन्नुभएको छ, पोसिबल पुष्टि गर्नु त भएको छैन। ओ अवस्था भएको छ, सार्वजनिक भएको छ भनेर यसरी उहाँले बस्ने ढङ्गले नै कुरा गर्नु भएको छ। सुन्नु न, लिसन, उहाँलाई आपत के पर्यो भने नि, कोही एउटा ड्राइभर रेसम भन्ने बाहिर ट्याटो गरेर बोल्ने मान्छे थिए कि एकजना, जसलाई पनि मा भनेको छ, मु भनेको छ, त्यसो भनेको छ, यसो भनेको छ। अनि टिकटकमा मसँग पनि यसो गेम खेलिरहने एकजना बहिनी हुनुहुन्थ्यो, मसँग मैले एक दुईचोटि सम्झाएको पनि थिएँ, बहिनी तपाईँले असन्तुष्टि पोख्न पाउनुहुन्छ, रचनात्मक विरोध गर्न। होइन, प्रधानमन्त्री विरुद्ध अहिले त बोल्नै नपाउने जस्तो के बोल्ने छ? तपाईँकै पार्टीको अध्यक्ष हुनुहुन्छ, हेर्नुहोस् त, ती महिलाले पनि प्रधानमन्त्री विरुद्ध के बोल्नु भएको रहेछ। एउटा कुरो प्रधानमन्त्री बोल्छ, झ्याप्प पक्राउ, यो के हो? यो होइन, बोल्न पाइन्छ, बोल्न पाइन्छ, तर साह्रै छाडा शब्द प्रयोग गर्नु, सोचा आलोचना गर्न पाइन्न, सोचा आलोचना गर्न पाइन्छ। र त्यही कुरो भनेको अब दिलभूषण पाठकले यो प्रमाणित गर्नु पर्ला कि जयवीर सिंह देउवाले दुबईदेखि क्यानाडासम्म लगानी फैलाएका छन्, दीपक भट्ट मार्फत उनले लगानी फैलाएका हुन्। हिल्टनमा पनि दीपकको सेयर छ, साहिल अग्रवालसँग उनको सहकार्य छ, त्यहाँ उनी सेयर होल्डर हुन्, अनि शङ्कर ग्रुपसँग उनको अट्याचमेन्ट छ। यी कुराहरू उनले अदालतमा प्रमाणित गर्नु पर्ला। प्रमाणित गर्यो भने त जेल जाने पालो अर्कोको हुन्छ फेरि। त्यस कारणले गर्दा अप्रमाणित भयो भने अब उनले जरिवाना तिर्नु पर्ला, के गर्नु पर्ला, आफ्नो ठाउँमा छ। तर मलाई जहाँसम्म लाग्छ, फ्रिडम अफ वरिष्ठ पत्रकार भनेकालाई पनि नसाने भयो यो सरकारले। वरिष्ठ पत्रकारले पनि एक दुईवटा प्राविधिक कुरा चाहिँ मिलाउनु पर्ने रहेछ। मैले त तपाईँहरू जति स्मार्ट पनि देखिनँ एउटा कुरामा उहाँलाई, मैले माफ गर्नु होला साथीहरू भन्नै पर्छ। अब हुन त केही समय अगाडि युरो डलर भारू खाने पत्रकारको एउटा लामो सूची निकाल्दा उहाँको पनि कता कता नाम मेन्सन गरेर देखाएको थिएँ। उहाँ कान्तिपुरको स्टार पत्रकार हो, उहाँ राम्रो कान्तिपुर टेलिभिजनको प्रधान सम्पादक भइसकेको मान्छे हो। अब फोटोकपी मेसिन चलाउँदा चलाउँदै घाँटी लामो गरेर आएको मान्छे। तपाईँ खालि यही राइम भन्नुहुन्छ, यो मेरो सिग्नेचर स्टेटमेन्ट हो। किन हान्नुहुन्छ एउटै व्यक्तिलाई? कसलाई हान्न खोज्नुहुन्छ? होइन कि यस्ता कैयौँ छन् नि त, एकजना मान्छेले भने हो र। अनि उहाँको प्रगति देखेर तपाईँलाई के
ईर्ष्या? तपाईँ किन झसँग हुनु पर्यो? तपाईँहरू होइन त्यो मान्छे, तपाईँहरू किन हात्तिनुहुन्छ? पढ लेखेको मान्छे त होइन अब दिलबहादुर पाठकको भाषामा के भन्नुहुन्छ? हाम्रो आदरणीय दाजु वरिष्ठ पत्रकारहरूद्वारा के भन्दै हुन्छ तपाईँ? दिलबहादुर पाठकजीले मेरो इन्टरभ्यू हेर्नुहुन्छ, अस्तिको पनि हेर्नु भएछ। म उहाँलाई के भन्छु भने तपाईले कानुनी प्रक्रिया अन्तर्गत जानु भएको छ। दिलबहादुर पाठकले कुनै आतंक फैलाएको होइन, होइन होला बाढीमा अब कहिलेकाहीँ के हुन्छ भने सामग्री हिट होस् भनेर अलिअलि मसला घोलिन्छ। पत्रकारहरूले यहाँ मात्रै होइन, अब अलि फर्स्ट वर्ल्ड कन्ट्रीमा अलि बढी जिम्मेवार होइन, उहाँले प्राविधिक कमजोरी गर्नुभयो भन्ने कुरा चाहिँ के दतासता भएन भन्ने कुराहरू त्यो भन्न खोज्नु भयो तपाईँ? एउटा कुरा भनिदिउँ, यसले बेकारमा दिलबहादुर पाठकलाई ब्रान्डिङ गरौँ। ल सोसियल मिडियामा उहाँको स्पेस अलिकति साँगुरो थियो, अब फराकिलो बनाइ चर्चा भयो, लार्जर देन लाइफ भने जस्तो तपाईको भन्दा बढी चर्चा हुन थाल्यो भने फेरि तपाईलाई फेरि टाउको दुखायो के? म भने कस्तो मान्छे हो भने म चर्चा खोज्दै हाहाकार गरेर हिँड्दिनँ। अहिले तपाईँलाई थाहा छ कयौँ क्यामेराहरू मैले आफ्नै मन माफिक नचम्कियोस् भनेरै चाहेको छु, स्पेस साँगुरो पार्दै ल्याएको छु। तपाईँहरू जस्तो प्रबुद्ध महानुभावहरू अहिले उहाँको अहिले त जस्तो उहाँको छोरी युलियन्स स्कुल पढ्नु हुँदो रहेछ, जहाँ अर्जुन देउबाको लगानी रहेको छ, त्यहाँ उहाँले हातै मिलाउनु भएन भन्ने युलियन्स स्कुलमा उनको छोरी दीक्षित भइन्। त्यहाँबाट पास आउट भइसकेपछि म्याडम आरजु एज अ फरेन मिनिस्टर चिफ गेस्टको रूपमा जानुभयो र हात दिनुभयो, त्यो स्वाभाविक थियो। अब मैले चाहिँ के भन्छु भने हात मिलाइदियो भने केही बिग्रिँदैन थियो, तर आफ्नो पितालाई त्यो अवस्थामा पुर्याउने तपाईँ हो, त्यसकारण तपाईँसँग हात मिलाउँदिन भनेर इग्नोर गरिन्। डेमोक्रेसीमा त्यति धेरै चर्चामा ल्याइरहनु पर्ने इग्नोरेन्स इज द बेस्ट पोलिसी भनेर हेनरी किसिन्जरले भन्नुहुन्थ्यो, त्यसलाई धेरै चर्चामा नल्याउँ। अर्को कुरो कतिले के भनेका छन् भने युलियन्स स्कुल जहाँ उनी आफै पढ्छिन्, आरजुकै लगानी भएको स्कुलमा पढेर ठुला कुरा गर्ने भनेर पनि भने। अब त्यो छोड्यौँ, तर एउटै कुरो म तपाईँलाई के भन्छु भने तर यो सरकार चाहिँ वाक तथा अभिव्यक्ति स्वतन्त्रताप्रति चाहिँ निर्मम हुन थाले जस्तो देखियो होइन? सरकार खिचडी टाइपको छ। सुन्नुहोस्, सरकारमा एउटै पार्टी छैन, हामी पनि दुधले धोएको भनेर म ग्यारेन्टी गर्दिनँ। र नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू सरकारको क्याप्टेन अफ क्याबिनेट मुखिया हुनुहुन्छ, तर यो सरकारका कुर्सीका खुट्टाहरू अनेक छन्। त्यहाँ काङ्ग्रेस पनि छ, अरू कोलिएसन पार्टनर पनि छन्, र मलाई जसो लाग्छ राजनीति भनेकै नाटकीय छ क्या। भोलि कुनै पनि समय राष्ट्रपा माओवादी सरकार जोइन गरेर राष्ट्रिय सरकार बन्न सक्ने सम्भावना पनि छ। एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल। होइन, रवि लामी छानेलाई जस्तो रूपन्देही कारागार काठमाडौँ केन्द्रीय कारागार दिल्ली बजार ल्याउन चाहनुको उद्देश्य पनि त्यही नयाँ श्रमिकहरूको लागि यसो संवाद सहज हुन्छ भनेर ल्याउन खोजेको भन्ने कुराहरू छ। त्यसमा कतिको भइदिए के फरक सत्यता छ भन्ने यता सुन्नु न, यो सरकार कुनै इब्राहिम ट्राउडेले चलाएको सरकार हो। काङ्ग्रेसलाई विपक्षीमा धकेल्दै फेरि माओवादी एमाले र राष्ट्रपाको सत्ता समिति बन्ने सम्भावना छ। त्यसो भए सुन्नु, द रिइन्कार्नेसन अफ थोमस सङ्करा भनेर चिनिने इब्राहिम ट्राउडे, जसको देशको नाम हो बुर्किना फासो। थोमस सङ्करा जो 1987 मा मारिएका थिए बुर्किना फासोको, उनलाई अफ्रिकन कन्टिनेन्टको नयाँ चेगोभेरा भनिन्थ्यो। बहुतै प्रतिभाशाली ओराटर, बहुतै राम्रो मान्छे, द ल्यान्ड अफ द अनेस्ट म्यान भनेर त्यो देशलाई चिनिन्छ। हो, त्यस्तो शासक पो हुनु पर्यो। ल हेर्नुहोस्, उद्योगहरू बुर्किना फासोको कुरा गर्दा अहिले जस्तो मिलिटरी जेनरल जसले अहिले सेनाले सत्ता कब्जा गर्यो, त्यो 37 वर्षीय त्यो जनरल होइन, क्याप्टेन हो होइन, उसको एकदमै राम्रो चर्चा भइरहेको छ। त्यस्तो चाहिन्छ नि। अतिथि मिडियाहरूलाई उनले गाली गरेका छन्, क्यापिटल इन्कम बचाउने मिडिया, जीडीपी बचाए हो। त्यो त इन्टरनेसनल मिडियाले फेक समाचार गोएबल शैलीमा हालेपछि उनले त्यो आलोचना गरे। CNN, BBC, गार्जियन सबैको आलोचना गरेका छन्। स्वाभाविक हो, अफ्रिकाको गरिबी देखाए, तर गरिबी कसको कारणले भयो त्यो प्रचार गरेनन् भनेर। अहिले नेता जन्मिनु पर्यो, देशलाई धनी बनाए, समृद्ध बनाए, विकसित बनाए, फलाना तन्त्र तिराना तन्त्र यो होइन। मुख्य कुरो भनेको देश बदल्न सक्ने हुटुटी भएको समाजवादी चिन्तक चाहियो। देशलाई राष्ट्रिय स्वाधीनताको पक्षमा लानु पर्यो, देश तरो बनाउनु पर्यो। हाम्रो सरकार भ्रष्टाचारमै दलदल, भ्रष्टाचारको यो देशको अभिशाप दुर्भाग्य के हो भने पुष्पलाल जस्तो महान प्रतिभाले शासन गर्ने अवसर पाउनु भएन। हो, जो छन् त्यो दरकिनार भए। जननेता मदन भण्डारीको टेस्ट भएन। अब यहाँनिर के छ भने अब ढुङ्गाको कापा फरेर पनि उम्रन्छ पिपल भने जस्तो नयाँ कुनै प्रतिभा आउला आशा गरौँ। तर हामी जुन स्केलमा सन्तुष्ट हुनुपर्छ नि, सुशासन, विकास, समृद्धि, भ्रष्टाचार मुक्त समाज, माफिया सिन्डिकेट तोडिने, यो कुरो चाहिँ नेपालले अहिले एकदम प्रत्यक्ष महसुस गर्न नपाएकोले हामी दुखी छौँ। आशा गर्छौँ भविष्य सधैँ यस्तो अँध्यारो हुँदैन, उज्यालो हुन्छ। अब रवि लामिछानेको कुरा गरौँ,
अब रवि लामिछाने प्रति एक डोको एक्सपेक्टेसन थियो मान्छेको। वाह, होइन प्रश्नमा मुद्दा अब कसरी अगाडि बढ अलिकति गाह्रो हुन्छ उनलाई, तपाईँलाई के लाग्छ? अब यस्तो छ, उनले कति तगडा वकिल राख्न सक्छन् है। मलाई लाग्छ वकिलको त एउटा काफिलै छ। होइन सत्तासँग चेन्ज भयो भने त रवि पनि छुट्छन् त, काठमाडौँ ल्याउन त्यसलाई खोजिया भनेर भनिरहेको अब यो फेरि अदालतको मानहानि हुने के खतरा हुन्छ कि बेकार तपाईँहरू जस्तो एउटा प्रोफेसनल पत्रकारलाई म अप्ठ्यारोमा हाल्न चाहन्न, मेरो अभिव्यक्तिको कारण तपाईँहरूलाई समस्यामा पार्न चाहन्न। क्यामेराहरू पनि असुरक्षित भएको बेला बेकार एउटा झोसपोल गरेर मुद्दा लगाइदियो भने अर्को बाबु चक्कर हुन्छ। त्यो भएर सम्मानित अदालतको इज्जत र गरिमा राख्दै म के भन्न चाहन्छु भने मानवताको आधारमा, एभिडेन्सको आधारमा, तथ्यको आधारमा, प्रमाणको आधारमा, लोक रीतिथितिको आधारमा अदालतले अवश्य हेर्ने। अदालतको अवहेलना त अदालतको आदेश मान्दिनौ भनेर मात्रै अवहेलना हुन्छ, त्यो मात्रै तर आलोचना सोच आलोचना गर्नै नपाइने भन्ने होइन, अदालतको विषय बोल्नै नपाइने भन्ने हो। अलि गाह्रो छ। त्यसै त्यही अभिव्यक्तिलाई अदालतले यो मेरो कन्टेम्प अफ कोर्ट हो भनिदियो भने गाह्रो छ। याद गर्नुहोस् है, नभनिन्जेल केही पनि छैन। मैले अघि भने नि त्यो टिकटकर बहिनी के बोलिरहनुहुन्थ्यो, त्यो किडनीको सम्बन्धमा व्यङ्ग्य गरिरहनुहुन्थ्यो, उखाने फलाना तिलाना ढेस्काना भन्नुहुन्थ्यो। उहाँका पुलिस नपुग्दासम्म उहाँ आहा भन्ने भयो। पुलिस पुगेपछि अब त्यस्तै अवस्था। त्यो ड्राइभर रेशमको कुरा गरौँ, हुन त ती पात्र चर्चा गर्न लायक होइन, हाकार गरिरहेका हुन्थे, तथा नाम मुख छोड्ने जे पनि भन्ने। अब अहिले नेपालगञ्जबाट पक्रियो, बिचरा रोएर बसेका छन् रे ठण्डाराम। दुर्गा प्रसाईजीको कुरा मलाई सोध्नु होइन, दुर्गा प्रसाईको भिडियो खिच्ने पत्रकार प्रकाश चन्द्र दाहाल अहिले छुट्नुभयो, 5000 धरोटिया भन्ने कुरा आयो। यस्तो हो, राम्रो समाचार हो यो। प्रकाश चन्द्र दाहालजीले के अपराध गर्नुभएको थियो र उहाँले भिडियो खिच्नुभयो, बरु त्यो भिडियोको आधारमा दुर्गा प्रसाद विरुद्ध बुन्दा चौगनी प्रमाण पाए, त्यति नै हो। अब यो हाम्रो हातमा छैन। अब सायद अदालतले पनि यो हेर्यो होला कि 5000 धरोटी भने धवल शमशेर र अब रविन्द्र मिश्रले 3 लाख धरोटिया छोड्यो होइन, सोमबार र मङ्गलबार। अब धवल शमशेर र रविन्द्र मिश्रको बेग्लै कुरा हो। धवल शमशेर र रविन्द्र मिश्र भनेको यो संविधान परिपालन गर्छु भनेर यही संविधान अन्तर्गत भत्ता खाएर यही सिस्टममा रमाएर फेरि संविधान उल्टाउँछु भन्ने उल्फा कुरा गरेर हिँड्ने मान्छे। धवल शमशेर कहिलेदेखिको राजावादी, नेकपा एमालेको क्याडर होइन 54 सालसम्म, मेयर होइन, 62को आन्दोलनपछि राप्रपा जोइन गरे होइन। रविन्द्र मिश्र अस्तिसम्म विवेकशील साझा पार्टीको अध्यक्ष हुँदा के भन्थे तपाईँ? यो त इन्टरभ्यू हेर्नु भएको थियो। बाजेको पालामा घिउ खाएको अहिले मेरो हात सुङ भनेर हुन्छ। अब देशमा संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र अकाट्य सत्य हो भनेर वक्तव्यबाजी गर्ने मान्छे होइन। अनि हिजोसम्म ज्ञानेन्द्र साई के भन्थे? देविका पारसज्यूलाई अन्तर्राष्ट्रिय अदालतमा मुद्दा छ, ज्ञानेन्द्र शाहज्यूलाई पनि यस्तो छ, देशमा राजतन्त्र आउँदैन भनेर भन्थे। अब दुर्गा प्रसाईको कुरै छोडौँ, गणतन्त्र अकाट्य सत्य हो, राजाको पनि विदेशमा पैसा छ, यो अब यो भूत प्रेतहरू जगाएर हुँदैन, राणा आउँछ भनेर हुन्छ, राजा आउँछ भनेर हुन्छ भनेर प्रकाश सुवेदीकोमा इन्टरभ्यू दिन्थे। यो देशमा एउटा कुरा याद गर्नु, 2 जिब्रे 3 जिब्रे भन्नु, कमल थापा र यङदेनले यो सिस्टम स्वीकारे होइन, गणतन्त्र अन्तर्गत भत्ता खाएको होइन, सत्तामा गएको। अब रवि लामिछानेकै पार्टीको कुरा अहिले संसदमा रडाको मचाइरहेको छ। फेरि रवि लामिछानेले जेलबाट कारागारबाट के सन्देश पठाउँछन् भने बरु म कारागार सर्दिन, तर यो गृहमन्त्री रमेश लेखको विषयमा चाहिँ कुनै पनि हालतमा सौताबाजी नगर्नु, अब सम्झौता गरेर तपाईँहरू पछाडि नहट्नुहोस्, अगाडि बढ्नुहोस्। कि छानबिन समिति बनाउनु पर्यो, कि गृहमन्त्री राजीनामा दिनु पर्यो, अथवा गृहमन्त्री राजीनामा पनि दिनु पर्यो, संसदीय छानबिन समिति बनाउनु पर्यो, अथवा उच्च स्तरीय न्यायिक स्वतन्त्र छानबिन समिति बनाउनु पर्यो। अहिले संसदमा अवरोध भइरहेछ, जेठ 15 गते बजेट भाषण भयो, त्यसपछि बजेटको विषयमा सैद्धान्तिक छलफल हुन पाएको छैन, पारित हुन पाएको छैन, बजेट पारित हुन पाएको छैन। संसदमा एक ढङ्गले अवरोध भइरहेछ, राजसभाका सांसदहरू बेल घेराउ गरेका छन्, कहिले खुट्टा खाली खुट्टा नै अहिले त्यसपछि पलेटी कसेर बसेका छन्, कहिले ध्यान गरेर बसेका जस्तो देखिन्छ। तर तपाईँहरू काङ्ग्रेस एमाले पेलेरै उनीहरूको आवाजलाई नसुनेको चाहिँ गरेर अगाडि बढाइराख्नु भएको छ। त्यसैले कसरी हेर्नु भएको छ पुण्य सर तपाईँ? रासोपा विपक्षीलाई पेलेर जान पाइन्छ, रासोपालाई कुनै पार्टी होइन जस्तो गरेर पेलेर जान पाइन्छ। रासोपामा एउटै पनि यस्ता सांसद छैनन् जसले दोस्रो कार्यकाल सांसदको रूपमा गुजारे आओस्। सबै पहिलो कार्यकालका ट्रेनी हुन्। अझ सुरुमा त हामी जस्ता संसदहरू भन्थे उनीहरू होइन, संसद होइन सांसद हो भनेर हामीले हाहाकार गरेपछि बल्ल बुझिए। त्यस्ता सांसदहरू पनि त्यो तालिम पाउँदैछन्। तर यो विषयमा मलाई जहाँसम्म लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो राप्रपा भन्दा फार बेटर पार्टी हो भन्ने कुरा दुईटा कुराले प्रमाणित गरौँ। एउटा राजनीतिमा सस्तो लोकप्रियता र क्षणिक लाभको लागि सिद्धान्त परित्याग गर्ने प्रवृत्ति घातक छ।
लभ लेटरदेखि नवराज सुवेदी हो ल रवि आन्दोलन सहभागिता जनाइदिनु समर्थन दिनु तरिका त्यति मात्रै हो। रवि लामी छानेलाई जेल मुक्त गरेर हामी प्रधानमन्त्री बनाउँछौँ भनेर प्रेम पत्र पठा होइन, त्यसलाई च्याचुत पारेर रविजीकै आदेशमा डस्टबिनमा हाले। भोलिको कुरा म ग्यारेन्टी त्यसमा अडान लिएकोमा तपाईँ त्यसो भए हो त्यो चिज गर्नुहुन्छ। लगभग बिपी कोइरालाले जस्तो सुकै आपत्तिमा पनि मदन भण्डारीले जस्तो सुकै आपत्तिमा पनि सिद्धान्त छोड्नु भएको अडान छोड्नु भएन, थियो। सिद्धान्त छोड्नु हुँदैन। दोस्रो कुरो भनेको यो गृहमन्त्रीको राजीनामाको सवालमा म पनि के भन्छु भने यो नैतिकता देखाउनु पर्दैन। उहाँले रवि लामिछानेको सहकारीको विषय आउँदाखेरि हेर्नुहोस् त, गोकुल बास्कोटाले 70 करोडको अडियो प्रकरण आउने साथै नैतिकता आधारमा त्यही दिन उहाँले राजीनामा दिनुभयो। रामशरणमा जो अर्थमन्त्री हुनुहुन्थ्यो उहाँले विदेशमा खाता छ भन्ने हल्ला चल्ने बित्तिकै नैतिकता आधार राजीनामा। रवि लामिछाने उजुरी जाहेरी परिसक्यो, कोही राजीनामा दिएको भनेर निकै नैतिकता पाठ सिकाउनु भएको थियो आजको गृहमन्त्री रमेश लेखक। तर आजको नैतिकताको पाठ सिक्नुपर्ने उहाँले नै देखिएको छ, अथवा नैतिकताको तीर चाहिँ उहाँतिर नै सोझिएको छ, तर खोइ नैतिकता देखाउनु भएको भन्ने प्रश्न चाहिँ अब उठिरहेको छ होइन। त्यसो राजसभाले उठाएको, संसदले उठाएको अब सही छ। अब यसमा यदि मैले सुनेको कुरा झुटो होइन भने, सही कुरा सुनेको छु भने गगन थापाले एक तीरले अनेक शिकार गरे। गगन थापा के चाहन्थे भने रमेश लेखकको व्यापक बदनामी होस् र शेरबहादुरको उत्तराधिकारीको पो उनको होइन। अनि उहाँले पनि अब अलिकति नसुनिने स्वर जस्तो गरेर खेस्लाङ पारेर के भन्नु भने राजीनामा दिए राम्रो हुन्छ गृहमन्त्रीले भन्नुभयो। त्यो त केटाकेटी फकाए जस्तो भइगयो। तर चर्को स्वर गर्नु भएको छैन नि। गगन र विश्वप्रकाश अहिले हराउन थाले संसदमा भन्ने कुरा आइरहेको। अस्ति मैले मेरो छोरालाई फकाए जस्तो भइगयो। निकै किचकिच गरेर बाबु पख म एउटा साँच्चीकै कार ल्याइदिन्छु भने त्यस्तै हो। खेलाउन कार भने त्यो कमजोर काइते तर्क र बासी कुतर्कको कुनै अर्थ। तर रवि लामिछाने सहकारी प्रकरण उठ्दाखेरि उहाँ नै मुख्य नायिकेको रूपमा भूमिका खेल्नु भएको थियो होइन मुद्दा। अब यता हेर्नुहोस् के हुन्छ भने अर्कालाई चोर औँला ठडाउँदा आफूपट्टि 4 औँला ठडिन्छ। भले उनी राप्रपा होलान्, उनी मानव तस्करीमा जोडिएको भनेर अभियोग लागेको होला, भोलि सजाय होला। एकजना के घा मगरले प्रेम घा मगर जर्मनीको होटलमा गगन थापाको व्यापक लगानी छ भन्नुभयो। मानहानि किन नहाल्यो याद गर्नु होला। शेरबहादुर देउवाको पत्नी र छोराले त कमसेकम मानहानि हाले, गगन थापाले मानहानि हाल्नु पर्छ कि पर्दैन? हो, त्यो मानहानि नहाल्नुको अर्थ मौनम सम्मति लक्षणम हो कि होइन मलाई थाहा भएन। तर एउटा कुरा पक्का छ, रवि लामिछानेतिर चोर औँला ठडाउने गगन थापा 2 दिन आएका हुन्। के उनी एकदम स्वस्थ छन्, के उनी इमानदार छन्, के उनी देशभक्त छन्, अनि एमसीसी को पैसा ल्याएर देश बनाउँछु भन्ने गगन थापा आज कहाँ छन्? त्यो भएर मैले भन्न खोजेको यी दुवै कुनै समय इमेज च्यानलका सहयात्री हुन्। यिनीहरू कोही भन्दा कोही कम छैन। तर रवि लामिछानेले यति छिटो छलाङ हाने कि गगन थापालाई कस्तो लाग्यो भने ओहो म त प्रधानमन्त्री हुन हिँडेको मान्छे, अब काङ्ग्रेसको भावी पार्टी सभापति, यो मान्छे आएर मेरो त स्पेसै मेट्दियो, अब संसदमा पनि उसको कुरो सुनिन्छ, यही मान्छे हिरो हुने भयो भनेपछि उनलाई औडा भएको हो। र यो कता किर्तिपुरको डाँडोमा गएर ल्यापटप चलाउनु के भनेर बेसुरा कुरा गर्न पनि त्यही बेलादेखि थाल्या हो। तपाईँलाई आयो अगाडि भन्ने हिसाबले चुनौती थपियो भन्ने हिसाबले नै गगन त्यस्तै लाग्छ मलाई पनि, त्यस्तै लाग्छ। किनभने यो उनले टोलमेन्ट गरेनन् आफ्नो कन्स्टिट्युएन्सी। गगन विरुद्ध तपाईँ पनि चुनाव लड्छु भन्नुभएको थियो, के छ अब गगन के गगन प्रतिस्पर्धी हो तपाईँको अब आगामी 84 मा गगन बादशाह गगनलाई हराउनुहुन्छ तपाईँले? किन जनताले मौका दियो भने म हराइहाल्छु, जनताले मलाई साथ दियो भने मैले अवश्य हराउँछु। टिकट पाउनुहुन्छ तपाईँले? एमाले टिकट पाइन्छ कि स्वतन्त्रबाट? होइन, टिकट पाउँछु, म हराउँछु। मानव जमानत जफत हुने अवस्था आयो भने के हुन्छ? कसरी जमानत जफत? गगन थापालाई मैले कम्तीमा 5-10 हजार मतले परास्त गर्नुपर्ने छ। यो मेरो लागि बहुत अफसोसपूर्ण कुरा हुन्छ। एकछिन है सर, एकछिन है होल्ड गर्नुहोस् है, मेरो कार्डै सक्यो यार, सरी यस्तो चर्काचर्की भइरहेको बेला गगन विरुद्ध चुनाव लड्दै हुनुहुन्छ? गगन विरुद्ध होइन, म 4 नम्बर क्षेत्रमा लड्छु भने गगन त्यहाँ लड्दैनन् भने मेरो प्रतिस्पर्धी हुने कुरै भएन। लड्छन् भने हुन्छ होइन, 4 बाट त अब गगन लड्ने कुराहरू आइरहेछ। अब गगनको त्यो पेवा हो, उनको दाइजो हो, होइन उनले नै जित्नुपर्छ भन्ने कुराहरू आइरहेछ अहिले। गगन भावी प्रधानमन्त्री हो देशको, अब युवाहरूको आश भनेको एकमात्र गगन थापा काङ्ग्रेसबाट भन्ने कुरा आइरहेछ, अरू बुढो खाडो भयो भन्ने कुरा आयो क्या। गगन थापा पनि एकदमै युवा, एकदम भर्खरको नौजवान होइन, उहाँ पनि 50 को नेटो काटिसक्नु भएको छ है। म यो पनि ढाँट्दिनँ, म अलिक कम उमेरको देख्यो गगनजी भन्दा 1-2 वर्ष कान्छो होला, झन्डै 50 उस्तै हो हामी।
तर गगन थापाले मौका कहिलेदेखि पाउनुभयो 2065 सालदेखि सांसद बनेको अहिले पनि कपन क्षेत्रमा पानी पर्यो भने सानोतिनो डुङ्गा चलाउनुपर्छ के को विकास होइन उहाँ स्वास्थ्य मन्त्री भयो अनि कता सडक बनाउनुहुन्छ त स्वास्थ्य मन्त्री हुँदा त राम्रै गर्यो भने सांसद त हो नि त सांसद हो अनि राजन भट्टराईजीले गरेको विकासको भिडियो पनि आफै खिच्नुहुन्छ त्यही सिगो गरेर जुम्ला हुम्लातिर ज्ञानबहादुर साई और ज्ञानेन्द्र साईले पनि के गर्नुभयो भने मान्छे अब क्षेत्र 4 मा गगनले जित्ने मलाई सम्भावना छ जस्तो लाग्छ अब गगन पुण्य थापा गौतम एक मात्र क्षेत्र 4 को दावेदार भनेको पुण्य गौतम एक मात्र भन्दिन तर मौका मिल्दाखेरि त्यो यस्तो क्षेत्र हो जहाँ जननेता मदन भण्डारीले एक्जिस्टिङ प्राइम मिनिस्टर कृष्ण प्रसाद भट्टराईले हराएको क्षेत्र हो अब त्यहाँका बासिन्दाहरूले एउटा सन्देश दिनेछन् अब रवि लामिछानेको कुरा गर्नुहुन्छ भने रवि लामिछानेलाई यसै गरी वास्तवमा भन्ने हो भने न्यायिक प्रक्रियाबाट यो समस्याको समाधान नखोज्ने हो भने र एक हिसाबले रवि लामिछाने मात्रै एक्लै गब्बर सिंह भिलेन हुन् र यिनले नै देशलाई डिजास्टर गरे भन्ने मानक स्थापित गर्ने हो भने जनता रियाक्टेड हुन्छन् वैकल्पिक फोर्सको रूपमा बालेन शाह हर्क साम्पाङज्यू आउनु हो भने उहाँहरूले एक खालको अभियान क्याम्पेन लानु होला होइन भने मान्छेको आक्रोशको मतको ढोक्सा त्यही हुन सक्छ मान्छे सरकार सचेत हुनु पर्यो यो विषयमा हैन होइन यो सधैँभरि हामी काङ्ग्रेस एमालेको बिर्ता होइन क्या देश हामीले पनि यो सोच्नुपर्छ कि वास्तवमा नयाँ पात्रहरू आउन सक्छन् नयाँ पार्टीहरू आउन सक्छन् तर नयाँले पनि नयाँपन दिएनन् भने फाइदा चाहिँ फेरि हामीलाई नै हुने हो हामी जस्तालाई होइन अहिले काठमाडौँ महानगर बालेन शाह एक्लै नै थालिसक्यो हेर्नु सुनिता डङ्गोल एमालेको तर्फबाट उपमेयर हुनुभयो अहिले उहाँले नै अब एक्लै अब महानगर चलाउनु खोजेको जस्तो अगाडि बढिराख्नु भएको छ म यो सक्छु म यता अन्त्य गर्छु म बेरोजु अब जिरोमा झार्छु भनेर बोलिराख्नु भएको छ अब उहाँको अब भन्नाले बालेन शाहको दाहिने हात मानिने नगर प्रहरी प्रमुख राजनाथ पाण्डे पनि निलम्बनमा पर्नु उहाँ त अहिले निलम्बनका विरुद्ध सर्वोच्च गइसक्नु भएको छ रिटालिसक्नु भएको छ निलम्बनका विरुद्ध के हो यो कस्तो हो क्या सुन्नु न सुन्दाखेरि प्रधानमन्त्री र उप प्रधानमन्त्री उस्तै सुनिन्छ अगाडि उप न थपिया हो मेयर र उपमेयर उस्तै सुनिन्छ सुन्दा सुनिने कुरा एउटा हो काम गर्ने एक्जिक्युटिभ पावरहरूको हो मेयर भने मेयर हो उपमेयर भने उपमेयर हो मेयरले गर्ने काम उपमेयरले गर्ने कहाँ हुन्छ त मेयर त कार्यकारी रूपमा शक्तिशाली हुन्छ हुन त वडा अध्यक्षसँग पनि अहिले पनि अब बालेनले अब प्रमुख प्रशासक अब सरोज गुरगाई नै भित्रिनु भयो अब दलबल सहित उहाँ भित्रिनु भएको छ अब उहाँलाई चाहिँ अहिले उहाँले नै अब निलम्बनमा पठाउनु भयो नगर प्रहरी प्रमुख राजनाथ पाण्डेलाई एसपी राजनाथ पाण्डेलाई अब यो विषयमा चाहिँ अब एक ढङ्गले अब बैठक महानगरको बैठक कार्यपालिका बैठक प्रमुख प्रशासकीय अधिकारी बिना नै बसाउनु खोजेको तर भएन बालेन शाहजीलाई के फरक पर्छ म तपाईलाई भन्छु काम गर्ने कुरामा बजेट पास गर्ने कुरामा वडा अध्यक्षहरूसँग मिटिङ हुन्छ सुरक्षा प्रमुखको फेरियो भनेर उत्रो असर गर्दैन हैन प्रमुख प्रशासकलाई नै सहभागी नगरिकन बैठक गराउने कुराहरू आइरहे तर भएन भन्ने कुरा आयो के बैठक त्यो प्रमुख प्रशासकीय अधिकृत भने नि कर्मचारी हो डिसाइसिभ होइन नि त डिसाइसिभ भनेको त मेयर हो तर नगर प्रहरी परिचालन गर्ने आर्थिक सुन्नु मेरो कुरो मुख्य सचिव भएन मुख्य सचिवले सहयोग गरेन भन्दैमा प्रधानमन्त्री पङ्गु भयो भन्न मिल्छ हैन अलिकति विषयान्तर भयो ठीक छ पुलिसले यो विषयमा धेरै कुरा नगरौँ अब यो संसदमा जुन ढङ्गले राष्ट्रपालले अवरोध गरेछ नि तपाईको पार्टीको सांसद सूर्य थापाले के भन्नु यो रक्तपार हो कि माइती घर हो पोलिटिक असेर बसेको भन्नुभयो क्या यो हेर्नुहोस् तपाईँले अघि भन्नुभयो लेबर ब्याङ्क काण्ड चल्दा रामशरण महतले 51 सालमा राजीनामा दिनुभयो त्यतिखेर अर्थमन्त्री हुनुहुन्थ्यो गिरिजाबाबुले बोलाएर राजीनामा दियो रामशरण बाटो खोला भन्नु हो उहाँले खोल्नु हो गोकुल बास्कोटाजीले नैतिकताको आधारमा दिनुभयो भनेर रमेश शेखरले त्यतिखेर भनेको कुरो ठिकै थियो होला आज रवि लामिछानेलाई नैतिकताको कोचिङ ट्युसन पढाउने रमेश शेखरजी तपाईँले राजीनामा दिएर बाटो खोल्नुहोस् अख्तियार दुर्ग अनुसन्धान आयोगले अनुसन्धान गर्ने माओवादी र एकी समाजवादी दुई बुँदेमा लथ्रकै परे भन्ने कुरा यो के हो माओवादी र समाजवादीले चाहिँ अब बहादुरी पतञ्जलि अग्नि सापकोटा 60 भन्ने कुराहरू आइरहेको यस्तै 60 यस्तो हुँदैन के यो हड्कमहरू मच्चिन्छ हंगामा हुन्छ यो सस्ता कुरा गर्ने अहिले जसरी एआई को भिडियो आइरहेछ नि हिजो म छक्कै परे इन्टरभ्यु लिइरहेछ बाँदरसँग इन्टरभ्यु लिइरहेछ यति सहरे त्यो सहरे हो कि क्या हो जस्तो पनि लाग्ने गरी आउँछ नि यो भने चाहिँ के हो भने टेक्निकल कुराले महत्त्व राख्दैन हरेक दलहरू प्रतिपक्ष हुँदा सदन अवरोध भयो कुन रूपमा भयो भन्ने कुरा हो माओवादीले कुर्सी फ्याक्नेदेखि अनेक गरे बजेट आउन रोक्नको लागि के गरे सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा ब्रिफकेस फुटायो हो कुन चाहिँ त कुर्सी नै फ्याँक्दै झन्डै मान्छे फ्याँकेको थियो त्यहाँ होइन कुन चाहिँ एउटा सांसदले त्यतिखेर त
हरेक पार्टीले रोस्टम घेराउ गर्ने, बेल घेराउ गर्ने, मर्यादा पालकै जानुपर्ने अवस्था आयो। त्यो नभए हुन्थ्यो भने त्यस्तै हुन्छ। अब यो राजसभाले कौन सा नयाँ कुरो गरेको, र म यति भन्छु कि रमेश लेखकको विषयमा राजसभाले राखेको अडान कायम राखोस्। रमेश लेखकजी, तपाईँले आफ्नो राजनीतिक करियर बचेखुचेको बचाउन चाहनुहुन्छ भने तपाईँले खुर्क राजीनामा दिएर बाटो खोल्नुहोस्। अब अलिकति अब अन्त्यमा एउटा मात्रै विषय, अहिले धरानका मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगाबेज एक ढङ्गको साँडेको जुधाइ जस्तो एक ढङ्गले द्वन्द्व चर्किएको अवस्था छ। अब धरानमा अब स्वतन्त्र मेयरले जुन ढङ्गले काम गरिराख्नु भएको छ, श्रम अभियानबाट जनताको श्रमबाट उहाँले जुन काम गरिरहेको छ, अब बहुसांस्कृतिक पाठशाला उहाँले बनाउनु हो, त्यो चाहिँ झन्डै 17-18 लाखको हो। तर अब 10-12 लाखको श्रमदान भयो, 7-8 लाख चाहिँ नगरपालिकाबाट भरपाई गरेर पैसा बिल भराउने कुराहरू गरिराख्दाखेरि उपमेयरले रोक्नुभयो भन्ने कुरा आयो। सबै श्रमदान गर्ने भयो, त्यो उपमेयरको बजेट पैसा के काम भन्ने पनि प्रश्न होला। यो विवादलाई कसरी हेर्नुभयो पुण्य सर तपाईँले? अब यस्तो, त्यहाँ दैविक विपत्ति कोष छ। प्राकृतिक प्रकोप विपत्ति हुँदाखेरि भइपरि आउने खर्च त्यहाँ चलाउन सकिन्छ। अब त्यहाँ कसरी हंगामा मचाइयो भने मानव मेयर हर्क साम्पाङले कुनै रंगीन रात मनाउनको लागि करोडौं रुपियाँ झ्वाम पार्नु होइन, विदेश भ्रमणमा फजुल खर्च गर्नु, उहाँले आफ्नो गाडी घोडा शान शौकतको लागि बजेटै सर्वनाश गर्नुभयो। जनताले तिरेको राजस्वको दुरुपयोग भयो भने जस्तो गरी हंगामा मचाइयो र त्यहाँ गएर त्यो श्रम संस्कृति पार्क स्थापित गर्ने कुरा होस् या बहुभाषिक पाठशालामा बाढी पस्न लायो भन्ने कुरा होस् या पुलहरू बगायो भन्ने कुरा, त्यसमा तारजाली कस्दाखेरि ड्रेन निर्माण गर्दाखेरि जे जति खर्च लाग्यो त्यसको भुक्तानी प्रक्रियामा लफडा हो। प्रमुख प्रशासकीय अधिकृतजी हुनुहुन्छ, समथिङ के चौलागाई हुनुहुन्छ, उहाँले भुक्तानी दिने कुरामा मेयर साहबको कन्फिडेन्ट दिनुभयो, उपमेयर साहबलाई औडाभयो। म उपमेयर साहबलाई के भन्छु भने त्यो कुर्सी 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 भनेर धेरै तात्नु परेन। तपाईलाई मेरो यहाँनिर चाहिँ उपमेयर साहबले चाहिँ के उठाउनु हो भने श्रमदान भन्ने अनि उपमहानगर पैसा खर्च गर्नु खोज्ने भन्नुभयो क्या। श्रमदान भनेर सबैलाई भोकभोकै प्यासी प्यासी सधैँभरि सातु सामल लिएर आओ सबै दिन काम गर भन्न सकिन्छ? उहाँहरूले 17 लाखको कामलाई त्यो ठेक्का लगाए करोडको पुग्न सक्थ्यो। 17 लाखको कामलाई जम्मा जम्मी 7 लाखमा जानु हो, 7-8 लाखमा उहाँहरूले काम सम्पन्न 12 लाखको 10-12 लाखको त। म ऐन्द्र विक्रम बेगा जस्तो व्यक्तित्वलाई भन्न चाहन्छु, तपाईँ आगामी दिनमा मेयरको तयारी गर्नुहोस् बरु होइन, तपाईँले स्वतन्त्र गर्नुहोस् या हर्क साम्पाङजीको पक्षमा गर्नुहोस्। यो मैले डेकटेक गर्ने कुरा भएन यसो भनेर, तर तपाईँ माओवादीबाटै जाने हो भने पनि अहिले मेयरलाई सघाउनु पर्यो। हर्क साम्पाङ भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा चिनिएको मिलेर जानु पर्यो, अगाडि बढ्नु मिलेर जानुपर्छ। धरानीहरूको फाइदा समृद्धि र विकासको लागि मेयर र उपमेयर झगडा नगरून्, गाँड कोराकोर नगरून्, भोडी फराफोर नगरून् र त्यहाँनिर उपमेयर साहबले अहिले बजेटै रोकिदिनु भयो भन्ने कुरा आयो कि पैसा नै त्यसले कसलाई फाइदा होइन सुन्नु न, त्यसले नगरवासीलाई घाटा पारेन, उपमहानगरपालिका बर्बाद हुन्छ कि हुँदैन? बजेटमा अब दैविक विपत्तिको बेला राष्ट्रिय कोष पनि रकमान्तर गरेर बलियो बनाइन्छ, यो कुरा तपाईँलाई थाहा छ। नयाँहरूको नाटक देखियो भनेर महेश बस्नेतले एउटा स्टार लेख्नु भएको थियो, तमुला पनि भन्दै हर्क साम्पाङ मेयर साहबले जवाफ फर्काउनु भयो। त्यो उहाँहरूको राजनीतिक तहमा भएको यसो मिसाइल, अब एन्टी मिसाइल र मिसाइल दागे जस्तै इजरायल इरानको युद्ध जस्तै हो, त्यो मौखिक युद्ध हो, त्यो चलिरहन्छ राजनीतिकमा यस्तो। अब कोशीबाट पानी ल्याउन, धराना पानी ल्याउन 4 करोड बजेट विनियोजन भयो भन्ने कुरा आयो, कतिको यो कुराले तपाईँलाई भन्नाले तपाईँले यो कुरालाई कसरी लिनुभयो? राम्रो कुरा हो, पानी ल्याउँछु भनेर बजेट विनियोजन गर्नु त भव्य कुरा हो होइन। त्यहाँ बजेट जम्मा 4 करोड, अरब लाग्ने ठाउँमा जम्मा 4 करोड सुरुवात भएन। सुरुवात त होइन, हर्क साम्पाङले ठ्याक्कै के भनौँ, नखाऊ भने दिनभरिको शिकार, खाऊ भने कान्छा बाबुको अनुहार भन्नुभयो कि उहाँले राम्रै व्यङ्ग्य गर्नुभयो। 4 करोड भने एउटा घर बनाउन लागेको छ, 2टा इटा जति त्यहाँ झार्दैन घर। 4 करोड भने 4 रुपियाँ होइन, 4 करोडबाट सुरुवात गरौँ। सुरुवात त भएन, 2टा इटाले घर। सुन्नु न, हाततेरिका 2टा इटा भने नि थपियो नि त, 4वटा इटा होला, अर्बमा 4वटा इटा हो यो। ए बाबा, आज करोडको कुरा आयो, भोलि आउँछ अरबौं बजेट पनि आउँछ, 10,000 50 लाख त्यस्तै गरेर आउँछ। जे गरेर भने पनि हर्क साम्पाङ भनेको यस्तो जिउँदो सपुत हो। 4 करोड अर्कोचोटि 1 करोड गर्दा त 100 वर्ष लाग्ला। त्यसरी हुँदैन, उहाँले गर्नुहुन्छ, उहाँले आटेको काम गर्नुहुन्छ, उहाँ निष्कलङ्क हुनुहुन्छ, निष्पक्ष हुनुहुन्छ, काम गर्नुहुन्छ, उहाँलाई
शुभकामना दिउँ, बधाई दिउँ र हर्कसम्मको काम गर्ने शैली सही छ हैन त्यसो भए? मलाई जस्तो लाग्छ हिजोको जुन द्वन्द्व मैले त एआईबाट बनाए कि क्या हो भन्ने नै होइन रहेछ साँच्चै नोकझोकै पर्नुभयो उहाँहरू झन्डै हातहालको त्यस्तो स्थितिमा। स्थिति नै आयो। अब त्यो राम्रो चाहिँ होइन हैन त्यो हामीले हेर्दा पनि राम्रो देखिएन। साम्पाङलाई जसरी हुन्छ बदनाम गर्ने, पेलदाल जेलजाल ठेलठाल गर्ने, अख्तियारमा लाने, उजुरी गर्ने, उहाँलाई द्वन्द्वमा उतार्ने, फौजदारी केस लगाउने, उहाँको पोलिटिकल करियर समाप्त गर्ने यो काम नहोस्। हैन काम गर्ने मान्छे हुन् तर अलि घमण्ड पनि त्यस्तै छ हर्कसम्म भन्छन् मान्छेले हो। जस्तो आफ्नो मौलिकता हुन्छ के तपाईँ र मेरो स्वभाव ठ्याक्कै आगो र पानीको जस्तो छ, विपरीत हुन सक्छ नि त। तर मुख्य कुरो मेन सिरा भन्छ, नियत भन्छ, त्यो नियत उहाँको राम्रो छ। मैले त हर्क साम्पाङजीलाई नजिकबाट निहालेर छामेर बुझेर देखेर आएको छु। निहाल्नु भयो सबै कुरा। छाम्या भने के छामछाम छुम्छुम गर्ने प्याकेटमा छाम्या त होइन नि त भन्न भनाइको मतलब उहाँको स्वभावहरू मैले बुझेको छु। उहाँ हृदय स्वाभिमानी नजिकबाट चिन्नु भएको छ, मनमुटु छाम्नु भएको छ तपाईले। ठिक छ, उहाँको स्वार्थमा अलिकति पनि उहाँको निजत्व उहाँको व्यक्तित्वमा पार गर्यो भने उहाँ आगबबला हुनुहुन्छ। अब फेरि बालेनको एउटा प्रसङ्ग ल्याउन मन लाग्यो। बालेन शाहको दाहिने हात मानिने राजनाथ पाण्डे जो नगर प्रहरी प्रमुख अहिले निलम्बन पर्नु भएको छ, उहाँ सर्वोच्च जानुभयो। सर्वोच्चले राजनाथ पाण्डेलाई निलम्बन गर्ने त्यो कारण देखावा आदेश होइन, निलम्बन गर्ने प्रक्रिया चाहिँ अहिले नगर्नु भन्नाले त्यो निलम्बन प्रक्रिया चाहिँ अहिले तुरुन्त नगर्नु, कानुन नगर्नु भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नु? त्यो ठिकै हो, अदालतले जे स्टे अर्डर दियो त्यसलाई म चाहिँ राजनाथ पाण्डे नै अब फेरि नगर प्रहरी हुन्छ त अदालतको आदेशले रिइन्स्टेट हुन सक्छ। त्यो कतिको सुखद पक्ष अहिले हो? कस्ता कस्ता पदहरू रिइन्स्टेट गरिदिएको छ। विगतमा तिलक रावललाई गभर्नरको रूपमा रिइन्स्टेट गरिदियो त अदालतको आदेश मान्दिन भन्ने कुन बाइक लाल छ यहाँ? अदालतले गरेको, न्यायको मन्दिरले गरेको आदेश वा फैसला सिरदारी छ, त्यसलाई कार्यान्वयन। अब अन्त्यमा जहाँ जाँदै इरान इजरायलको युद्धलाई कसरी हेर्नुभयो? यो कस्तो भयो भने नेपालीहरूको लागि इरान र इजरायलको युद्ध भनेको कौवाला बेलपाको हर्षण विस्पत भन्ने तर हेर्नुहोस् त इरान इजरायल युद्ध चाहिँ चर्किँदै जाँदा, त्यो विस्तार हुँदै जाँदा खाडी मुलुकहरूमा कतार, साउदी अरब, दुबई लगायत देशमा त्यो युद्ध फैलियो भने त त्यहाँ त लाखौं नेपाली छन् नि। उनीहरू फेरि स्वदेश फर्किनु पर्यो भने तपाईको हामी नेपाली भएकोले काङ्ग्रेस एमाले सरकारले धान्न सक्छ। बेरोजगारीको समस्या कति छ? 50औं लाख त्यहाँ छन्। सर हामी नेपाली भएको हुनाले हामीले नेपालीत्वको आँखाबाट हेर्यौं, तर यो विश्व मानवको कुरा पनि हो, मानव समुदायको इतिहासको कुरा हो। दुई न्युक्लियर पावर सम्पन्न मुलुकहरूको युद्ध र इरानले अब नामै पार्छु इजरायलले, इजरायलले फेरि इरान अब हाइपरसोनिकले हानिसक्यो। इन्टरकन्टिनेन्टल हमला, ब्यालिस्टिक क्षेपणास्त्र पार गरेर हाइड्रोजन बम भएका विश्वका अति महाशक्ति देशहरूको प्रोक्सी वार हो यो। अमेरिका भर्सेस अमेरिका, वेस्टर्न युरोप भर्सेस चाइना, रसिया, टर्की आदि इत्यादि भएर यो खालको प्रोक्सी वार भएको बेला यो युद्धको यो युद्ध कतिसम्म लामो समय जाला? कसले जित्ला यो युद्धमा? यो युद्ध भने चाहिँ त्यो रेस्लिङमा राजेन्द्र खड्गी र कुन्नी के जाति अस्ति थपलियाजी लडे जस्तो होइन। आइज भिड्छस् खेल्छस् भने जस्तो हुँदैन। नाडी पाखुरा देखाएर जस्तो होइन, नाडी सुर्क्या जस्तो सुटिङ गरे होइन। यो ज्यादै जटिल हो र बेन्जामिन नेतन्याहु एउटा वार लर्ड हुन्। अब आयतुल्लाह अली खुमेनी पनि झुक्दैनन् हैन। इरान झुक्नको लागि बनेको देश होइन भनेर भर्खरै एउटा सन्देश पठाए। ट्रम्पले के भन्यो भने तुरुन्त आत्मसमर्पण गर, निशर्त आत्मसमर्पण गर, होइन भने तिमीहरू बाँकी रह। कोही बाँकी रह। चीनले के भन्यो? इरानको सार्वभौम सत्ताको अखण्डताको रक्षाको लागि हामी प्रतिबद्ध छौँ। इरान रसिया पछाडि छ, इरानको पछाडि चीन छ, उत्तर कोरिया छ। अहिले वास्तवमा भन्ने हो भने जसरी युक्रेनलाई उकासेर रसियाको सोभरेन्टीमाथि चेतावनी दिएको छ नि, चुनौती दिएको छ, नेपालमा पनि केही विश्लेषकहरू छन् इजरायलको पक्षमा। म भन्छु इजरायललाई हामीले केयर गिभर दिएका छौँ। हाम्रो प्रशस्त चेलीबेटीहरू, हाम्रा दाजुभाइहरू त्यहाँ काम रोजगारी दिएको छ, रोजगारी छ। तर त्यो भन्दा उनले गरेको अन्यायको चाहिँ जीव हजुरी इरानमा एउटै पनि नेपाली नभए होइन नि, 12-15 जना छ भन्ने कुरा आयो। 5500 नेपाली चाहिँ इजरायलमा कार्यरत छन्, इजरायलमा छन् भन्ने बित्तिकै हामीले रोजगारी पायौँ। यो महत्त्वपूर्ण विषय हो। हामी के नीति लिनुपर्छ भने हामी असंलग्न परराष्ट्र नीतिमा जानुपर्छ। इरानपट्टि पनि नढल्किने, इजरायलपट्टि पनि नकोल्टिने। हामी पञ्चशीलताको आधारमा शान्तिका परेवाहरू उडाउनु पर्छ। अब नागेश कोइरालाजी कुन बङ्गका हुनुहुन्छ त्यसलाई खोजेर ल्याउने दायित्व सरकारको छ कि छैन? मेयरको कुरा गर्नु विराटनगरको मेयर बेवारिसी भइसक्नु भयो। अब उहाँ कहिले आउनुहुन्छ थाहा छैन। भन्नाइको मतलब उहाँले के कस्तो अवस्था छ भनेर जानकारी गराउँदा पनि कम्तीमा इजरायलको अवस्था यस्तो रहेछ भनेर हामीले त्यति जानकारी त पाछौँ। त्यसमा तपाईँ खुसी हुनुपर्ने। उहाँ चाहिँ के भयो भने कहिलेकाहीँ के हुन्छ भने ग्याङस्टरको तपाईँ एउटा इनोसेन्ट मान्छे पुग्दा त्यो त्यहीँ फस्छ क्या। उहाँ त्यस्तै। अब तर इजरायलले पनि अहिलेसम्म नभोगेको सन्तास
त्यहाँ नेपालीहरूले भने अनुसार यत्रो बम विस्फोटको आवाजहरू यस्तो विधि युद्ध भएको अहिलेसम्म देखाइदिएन मैले भनेर उनीहरूले फिल गरेपछि इजरायलको पनि नराम्रो क्षति भएको कुराहरू आयो होइन अहिले त त्यो त किनभने आइरन डोम मान्छे जुनसुकै क्षेप्यास्त पनि रोक्न सक्छ भनेर भन्थ्यो तर सकेन इरानले हाइपरसोनिक मिसाइल हान्न थालिसक्यो हाइपरसोनिक मिसाइल रसिया र चाइना साउन्डको गतिभन्दा 5 गुणा बढी गतिमा जेनेरेसन हतियार प्राप्त गरिसक्यो अस्ति पाकिस्तानले के गर्यो राफेललाई खसालेर तालु सुक्यो भारत तालु खङरङ सुक्यो नौनारी फत्रके गलेकै हो त्यही अवस्था यता आउन सक्छ र इजरायलको बेन्जामिन नेतान्याहुको जुन उन्मादी युद्ध सोच छ त्यो साइजमा आउन सक्छ र डोनाल्ड ट्रम्पले पनि एउटा सबक सिक्न सक्छन् र यसमा म यति कुरो भन्न चाहन्छु कि हुन त यो पाकिस्तान र भारतको जस्तो होइन यो अलि खतरनाक र त्यो बुढो त्यतिकै ढल्छ यो मिडल इस्टमा आत्तिएर भन्ने कुरा आयो डोनाल्ड ट्रम्प उसै त वृद्ध बुढो त्यो आत्तिएर ढल्छ त्यो आफै भन्ने कुरा आइरहेछ अहिले चर्चा डोनाल्ड ट्रम्प जो अब के नभनेर थर्काइरहेछ डोनाल्ड ट्रम्प व्यापारी हुन् उनको सोच व्यापारिक छ तर यति भन्छु कि 1967 को गोलान हाइट युद्धमा सिरिया जोर्डन लेबनान इराक लिबिया सबै जोडिया गद्दाफीहरू थिए 6 दिनमै परास्त गर्यो इजरायलले तर आज त्यो समय छैन अनि अर्को कुरा थन्डरबोल्ट अपरेसनको विषयमा तपाईले युट्युबमा सर्च गर्नुस् कसरी उले तगडा काम गर्थ्यो मोसाद कसरी घोषणा मोसादको हेडक्वार्टर हानिसक्यो अहिले इरानले हेर्नुस् हो अब हान्छ मोसादको हेडक्वार्टर रक्षा मन्त्रालय एउटा कुरो युद्ध मिनिस्ट्री अफ डिफेन्स हानिसक्यो रक्षा मन्त्रालय निष्पक्ष बोल्नु पर्छ होला इजरायलले हार्ला वा इरानले घोडा टेक्ला त्यो आफ्नो ठाउँमा छ दुवै एकदम नेक टु नेक कम्पिटिसनका देश 800 भन्दा बढी घाइते भइसक्यो इजरायलमा अहिले आईएएको प्रतिवेदन अनुसार म जनाको मृत्यु भइसक्यो तपाईलाई आणविक हतियारको अवस्था नि बताइदिन्छु हैन त्यो भन्नु पर्दैन कुनै सर त्यो भन्नु हैन आईएए हैन पर्छ आईएए को प्रतिवेदन अनुसार संसारमा सबभन्दा बढी त्यो सबैले थाहा भएको आणविक हतियार रुस मात्र किन लम्ब्यो 5459 वटा हतियार आणविक हतियार रुस छ र अमेरिकासँग 5177 छ रसिया अमेरिका चाइना त्यसपछि फ्रान्स मलाई थाहा छ त्यो सबै अनि बेलायत हैन उत्तर कोरिया इजरायल इनर छ अनि पाकिस्तान इन्डिया इजरायल लगात्तै इरान छ आईएए को प्रतिवेदन पछ्याउनुस् त्यस कारणले गर्दा इरानमा पनि आणविक हतियार देखाछ त्यहाँ छैन इरानको एउटा ग्रेनेड पड्काएर माओवादी हिँड्दाखेरि गाउँ थर्किन्थ्यो भने यो त तपाईको लडाकु दस्ता भएको इरानको रेभोल्युसनरी गार्ड कम त खतरनाक छैन तर प्रमुखलाई मार्दियो इजरायलले यस्तो प्रमुख अर्को नयाँ नियुक्त भएको आर्मी स्टाफको त्यो पनि मार्दियो भन्ने कुरा होला इरान कति इजरायल पनि कति इजरायल खतरा छ नि युद्धमा त्यही भएर त युद्ध नहोस् भने हो तपाईले अहिले व्यक्त गरेको चिन्ता बहुत सान्दर्भिक छ त्यो युद्धको डढेलो मध्यपूर्वमा फैलियो भने त्यसको ज्वालामुखी यहाँसम्म विस्फोटन हुन सक्छ हामी पनि असरमा पर्छौं अब जलवायु परिवर्तनदेखि अनेक असर हुन्छ विश्व अर्थतन्त्रमा नै धक्का जान्छ र थर्ड वर्ल्ड वार नहोस् यो कन्टिनेन्टल वार पनि नहोस् हैन फेरि भारत पाकिस्तानको युद्ध रोके जस्तै तपाईको पार्टी अध्यक्षले फेरि यो युद्ध पनि रोक्न सक्नुहुन्छ हैन मैले संवाद गराएको थिएँ त्यही भएर रोकियो भन्नु तपाईलाई त्यो अभिव्यक्ति त स्मरण होला नि हैन अब यस्तो कहिले भन्नुहुन्छ त्यो ठ्याक्कै त्यो अभिव्यक्ति यस्तो मै पनि रोक्न यसो तन्त्र मन्त्र गरौँला अब हाम्रो उसला भने पनि हुन्छ या अहिले तपाईको प्रकाश झाँक्रीजीलाई भन्दा पनि हुन्छ उहाँले पनि झारफुक गर्नुहुन्छ धन्यवाद।